आलोक सिस्नुले खूब पोल्थ्यो त्यसलाई ठिक लाएर तपाईँहरूले कोट मजाले लाउने बनाउनु भएको छ, टोपी लाउने बनाउनु भएको छ। यस जिल्लाको केही झलकहरू साथीहरूले जो उपहारका रूपमा दिनुभयो, कोटको कपडाको, यहाँ अगाडिको पङ्क्तिमा बस्ने प्रायले सबै जसोले लाएको छ, सबैले लाउनु भएको छ। यसले देखाउँछ कि यहाँ अल्लोको सिस्नुले खुब पोल्थ्यो, त्यसलाई ठिक लाएर तपाईँहरूले कोट मजाले लाउने बनाउनु भएको छ, टोपी लाउने बनाउनु भएको छ। त्यो उद्योगको पनि छनक यहाँ पाइयो, करुवा उपहार दिनुभएको छ, अथवा करुवा उद्योगहरू यस्ता पनि तामाका काँसका खुकुरी उद्योग पनि चल्या रहेछ, त्यो पनि थाल्यो। यस जिल्लाको सदरमुकाम नै खाँडो पखालेर खाँडो पोखरीबाट खाँदबारी भएको ठाउँ, यो एउटा पराक्रमको ठाउँ, वीरताको ठाउँ, हाम्रो अगाडि गढी छ। पुर्खाहरूले देश बचाउनका लागि लडेको, लड्ने तयारी गरेको, बनाएको किल्ला, र यस ठाउँमा अलैँचीको उपहार दिनुभएको छ, अथवा अलैँचीमा पनि यो ठाउँ अगाडि बढ्दैछ। विभिन्न क्षेत्रमा यो ठाउँ अगाडि बढ्दैछ र बढ्नुपर्छ। यो ठाउँ अब कृषिमा, फलफुलमा, पशुपालनमा, दुग्ध उत्पादनमा, फलफुल प्रशोधन गर्ने कुरामा, फलफुलका जुसहरू निकाल्ने कुरामा, फलफुल सुकाएर त्यसलाई पठाउने कुरामा, वा फलफुललाई निर्यात गर्ने हिसाबले ठुलो मात्रामा फलफुलहरूको खेती गर्ने कुरामा, उद्योगतर्फ पनि हामी जानुपर्छ, व्यापारतर्फ पनि हामी जानुपर्छ, विद्युततर्फ पनि हामी जानुपर्छ, बाटाघाटा पनि निर्माण गर्नुपर्छ। यी त सजिलोको लागि पूर्वाधार र विकास गर्नका लागि आधारहरू भए, तर विकास उत्पादनमा हुन्छ। अब यी कुराहरूलाई, बाटो आफै उत्पादन होइन,